दक्षिण ललितपुरको बागमती गाउँपालिकाले कृषि पर्यटन र पूर्वाधारलाई जोड दिँदै 62 करोड 55 लाख 69 हजारको वार्षिक बजेट सार्वजनिक गरेको छ। दोस्रो गाउँसभाको पहिलो अधिवेशनमा गाउँपालिकाका उपाध्यक्ष भक्तबहादुर दर्लामी मगरले प्रस्तुत गरेको आर्थिक वर्षको अनुमानित आय व्यय प्रक्षेपणमा उक्त परिमाणको बजेट सार्वजनिक भएको हो। आर्थिक वर्ष 79-80 को अनुमानित आय व्यय प्रक्षेपणमा गाउँपालिकाको उपाध्यक्ष भक्तबहादुरले सशर्त अनुदान तथा विशेष अनुदान राजस्व लगायतका शीर्षकहरूलाई आधार मानेका छन्। अब 79-80 को अनुमानित आय व्यय प्रक्षेपण सार्वजनिक गर्नुअघिको दोस्रो गाउँसभा उद्घाटन सत्रमा गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चनले गाउँपालिकाले कृषि पर्यटन र पूर्वाधार समृद्धि र सुखी बागमती गाउँपालिकाको मूल आधार दीर्घकालीन नीति लिएको जानकारी गराए। उनले वडा नम्बर 4 को प्युटारको कोल्ड स्टोर र वडा नम्बर 3 को 3 पानीमा कृषि सङ्कलन केन्द्र निर्माणका लागि पहल गरिने उल्लेख गरे। यस गाउँपालिकाको वडा नम्बर 4 को प्युटारमा रहेको कोल्ड स्टोर सञ्चालन गर्न र वडा नम्बर 3 पानीमा कृषि सङ्कलन केन्द्र लाई निर्माण कार्यको लागि पहल गरिनेछ। प्युटारमा सञ्चालित कृषि हाट बजारलाई व्यवस्थित गरिने तथा जनता पशुधन सुरक्षण कार्यक्रम अन्तर्गत पशु पंक्षीको बिमा प्रिमियममा 50% अनुदान कार्यक्रमलाई निरन्तरता दिँदै एक गाउँ एक उत्पादन कार्यक्रमलाई बढावा गरिँदै लगिने नीति तथा कार्यक्रममा उल्लेख छ। यस गाउँपालिका वडा नम्बर 4 मा सञ्चालित हाट बजारलाई व्यवस्थित गरिँदै लगिनेछ। पशु सुरक्षा कार्यक्रम अन्तर्गत पशु पंक्षीहरूको बिमा प्रिमियममा 50% अनुदान कार्यक्रमलाई निरन्तर दिइनेछ। एक गाउँ एक उत्पादन कार्यक्रमलाई बढावा गरिँदै लगिनेछ। गाउँपालिकाले माध्यमिक विद्यालयमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गरी किशोर किशोरीलाई प्रजनन स्वास्थ्य तथा कोभिड-19 लगायत सरुवा रोगको नियन्त्रण रोकथाम गर्न सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिने सार्वजनिक गरेको छ। माध्यमिक विद्यालयमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गरी किशोरहरूलाई प्रजनन स्वास्थ्य तथा कोभिड-19 लगायतका सरुवा रोगहरूको नियन्त्रण रोकथाम गर्न सचेतनामूलक कार्यक्रमहरू निरन्तरता दिनेछ। तामाङ जातिको बाहुल्यता भएकोले तामाङ भाषाको पाठ्यपुस्तक मातृभाषाको रूपमा यो वर्षदेखि नै आधारभूत विद्यालयमा पठन पाठन सुरु गर्ने योजना पनि गाउँसभाले बनाएको छ। यस वर्ष नै स्थानीय पाठ्यक्रम निर्माण कार्य सम्पन्न भएकोले स्थानीय पाठ्यक्रम अनुसार पाठ्यपुस्तक तयार गरी लागू गरिनेछ। यस बागमती गाउँपालिका तामाङ जातिको बाहुल्य भएकोले तामाङ भाषाको पाठ्यपुस्तक मातृभाषाको रूपमा यो वर्षदेखि नै आधारभूत विद्यालयहरूमा पठाइने पठन पाठन कार्य सुरु गरिनेछ। गाउँपालिकाको आन्तरिक स्रोत प्रदेश सरकार तथा सङ्घीय सरकारबाट प्राप्त हुने स्रोतबाट भुक्तानी हुने गरी सबै बाल विकास सहजकर्ता र विद्यालय सहायक कर्मचारीलाई मासिक 15,000 रुपियाँ र आधारभूत विद्यालय कक्षा 5 सम्मका विद्यालय सहयोगीका लागि मासिक 10,000, आधारभूत विद्यालय कक्षा 8 सम्मका विद्यालय सहयोगीका लागि मासिक 11,000 र माध्यमिक विद्यालयका विद्यालय सहयोगीका लागि मासिक 13,000 रुपियाँ उपलब्ध गराउने नीति तथा कार्यक्रम मार्फत गाउँपालिकाका अध्यक्ष लोप्चनले सार्वजनिक गरेका छन्। गाउँपालिकाको आन्तरिक स्रोत प्रदेश सरकार र सङ्घीय सरकारबाट प्राप्त हुने स्रोतबाट भुक्तानी हुने गरी वैकल्पिक सबै बालबालिका सहजकर्ता कर्मचारीलाई मासिक 15,000 का दरले विद्यालय कक्षा 5 र सम्मका विद्यार्थी सहयोगी र मासिक 10 र आधारभूत विद्यालयका 8 सम्मका लागि 11 र माध्यमिक विद्यालयका लागि 13 उपलब्ध गराइनेछ। स्वास्थ्य नीतिमा अध्यक्ष लोप्चनले स्वास्थ्य बिमा कार्यक्रममा 50% अनुदान दिने घोषणा गरेका छन्। यस गाउँपालिकाको सबै वडाहरूमा स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। हाम्रो बागमती गाउँपालिकामा सुरु भइसकेको छ। कति वडामा विशेष गरी 8 र प्युटारमा धेरै स्वास्थ्य बिमा गरिसके जस्तो मलाई लाग्छ। यसमा बागमती गाउँपालिकाले 5 जना परिवारको 3500 रुपियाँ चाहिँ बिमा 1 लाख रुपियाँको बिमा गर्दा 3500 रुपियाँ लाग्छ। त्यसमा 5 जना परिवारलाई लाग्ने 3500 मा बागमती गाउँपालिकाले सुरुमा तपाईहरुले बिमा गर्दाखेरि 3500 तिर्नुभयो भने त्यसलाई हामीले वडामा हरेक वडामा चाहिँ जस्तै एउटा 20-30 जना 40 जना जति भइसकेपछि तपाईहरुको हरेक वडामै त्यो परिवारलाई
गाउँपालिकाले 50% त्यो 3500मा 1750 रुपियाँ चाहिँ हामीले गाउँपालिकाले बेहोर्ने भनेर एकमुष्ट हाम्रो सामाजिक विभाग मार्फत हामीले तपाईको चाहिँ गाउँपालिकाले तपाईँको चाहिँ 25 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरेको छ। पर्यटनतर्फ 7 कन्या 3 पाने राणा क्षेत्र पर्यटन विकासका लागि गुरु योजना अनुरूप व्यवस्थित र वैज्ञानिक रूपले पर्यटन क्षेत्रको विकास गरिँदै लगिने नीति अवलम्बन गरिएको छ। यो क्षेत्रमा पिकनिक स्पोट, पार्क तथा पदमार्ग, मठ मन्दिर, बुद्ध विहारमा भ्यू पोइन्ट, अतिथि आवास गृह तथा सेमिनार हल भवन आदिको निर्माण कार्य गर्दै सौन्दर्यकरणको थप आयोजना सञ्चालन गरिने गाउँपालिकाको लक्ष्य छ। 7 कन्या 3 पाने राणा क्षेत्र पर्यटन विकासको लागि गुरु योजना निर्माण गरेको छ र गुरु योजना अनुरूप व्यवस्थित र वैज्ञानिक रूपले पर्यटन क्षेत्रको विकास गरिँदै लगिने नीति अवलम्बन गरिनेछ। यस क्षेत्रमा पिकनिक स्पोट, पार्क र पदमार्ग, मठ मन्दिर, बुद्ध विहार, माने भ्यू पोइन्ट, अतिथि आवास गृह र सेमिनार हल भवनको आदिहरूको निर्माण कार्य गर्दै सौन्दर्यकरणको थप आयोजना तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। जिल्ला समन्वय समिति ललितपुरका प्रमुख ऋषिदेव पुयालले समन्वय समितिले गाउँपालिकाले बजेट विनियोजन गरेका आयोजनाको जुनसुकै बेला पनि अनुगमन गर्ने जनाउँदै पारदर्शी ढङ्गबाट काम गर्न निर्देशन दिए। प्रमुख फुयालले आयोजनाका लागि बजेट विनियोजन भन्दा पनि कार्यान्वयन पक्ष महत्त्वपूर्ण हुने स्मरण गराए। मुख्य कुरा योजना तर्जुमा भन्दा पनि त्यसको कार्यान्वयन महत्त्वपूर्ण कुरा हो। कति हामी त्यसलाई कार्यान्वयनलाई पारदर्शी बनाउन सक्छौँ, उत्तरदायी बनाउन सक्छौँ, जनमुखी बनाउन सक्छौँ, त्यसमा नै हाम्रो कार्यक्षमता देखिन्छ। त्यसकारण यो विनियोजन भएका योजनाहरूलाई सफलतापूर्वक कार्यान्वयन गर्नुहुनेछ भन्ने विश्वास म वडाध्यक्षज्यूहरू मार्फत यहाँका कर्मचारी साथीहरू र गाउँपालिका अध्यक्षज्यूसँग आग्रह गर्न चाहन्छु। खास गरी जिल्ला समन्वय समिति ललितपुरबाट हुने कामहरूको सन्दर्भमा पनि केही चासो यहाँहरूको रहन सक्छ कि हामीलाई समन्वय गर्ने र अनुगमन गर्ने अधिकार दिएको हुनाले तपाईहरुले विनियोजन गरेका कुनै पनि योजनाहरूमा हामी जुनसुकै बेला अनुगमन गर्न आउन सक्नेछौँ। त्यसकारणले ती योजनाहरू कार्यान्वयन गर्दा अलि पारदर्शी ढङ्गले बजेटको चुहावट रोक्ने ढङ्गले आफ्नो कामहरू अगाडि बढाउनु होला र हेर्ने सिलसिलामा त्यहाँ काम कमजोरी भयो भने फेरि पनि हामीले रातो मुख गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण पनि म यो कुरा यहाँहरू बीच आग्रह गर्न चाहन्छु। गाउँसभा उद्घाटन सत्रमा जिल्ला समन्वय समितिको उपप्रमुख रामलाल थिङ, वार्ड नम्बर 1 का वडाध्यक्ष ज्ञान बहादुर लो, गाउँपालिका निवर्तमान उपाध्यक्ष रञ्जना घिमिरे, प्रमुख प्रशासकीय अधिकृत खम्बराज राईले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।